परिवारका मृतकका नाममा बत्ती बालेर शतवीज छरी शुक्रबार र बाला चतुर्दशी पर्व मनाइएको छ। आफ्ना आमा बाबु दिवंगत भएका छोराछोरीहरूले काठमाडौँको पशुपति क्षेत्रको कैलाश र श्लेषमान्तक वनमा गई मृतकका नाममा धान, गहुँ, जौ, मास, मुगी आदि अन्न मिलाइएको सप्तधान्ययुक्त शतवीज छर्ने चलन छ। शतवीज भन्नाले सय थरी बिउ भन्ने बुझिन्छ। तर पनि शतबीजमा मुख्यत धान, जौ, गहुँ, चना, तिल, कागुनु र मकैलाई मात्र लिने गरेको पाइन्छ। प्रत्येक वर्ष मङ्सिर चतुर्दशीका दिन शतबीज छर्नाले मृतकले जीवित अवस्थामा गरेको पाप नाश भई मोक्ष प्राप्त गर्ने जनविश्वास छ। स्वर्गारोहण भएका पितृहरूलाई मोक्ष गतिका निमित्तमा वैतरणी नदी आदि गरिएका नदीहरूलाई पनि पार गर्दै र 21 कुल पितृहरूलाई पनि मुक्ति दिनको निमित्तमा र अरू अरू पितृहरू पनि मोक्ष भएर जाने काम गर्छन्। 3 पुस्तासम्मका पितृहरू मोक्ष भएर जान्छन्। एउटा पितृकुल हुन्छ, एउटा मातृकुल हुन्छ, एउटा आफ्नो कुल हुन्छ र 21 कुल पितृहरू पनि मोक्ष भएर जानको निमित्तमा र हाम्रा दिवंगत हुनुभएका माता पिताहरूलाई पनि मोक्ष गति प्राप्त होस् भन्दै त्यसको कामनाको निमित्तमा पितृमुक्तिका कामनाको निमित्तमा मन वचन कर्मले शतबीज छर्नु भनेको त्यो उम्रिएर ती पशु पक्षीहरू चराचुरुङ्गीहरूले गाईबस्तुहरूले पनि त्यो भोजन गर्न पाउन् भनेर। पाशुपत क्षेत्रको श्लेषमान्तक वनमा वर्षभरि दिवंगत भएका आफन्तको सम्झनामा शतबीज छर्न देशभरबाट आएका भक्तजनको बाक्लो उपस्थिति रह्यो। बाला चतुर्दशीका दिन एक गेडा बीज छर्दा एक तोला सुन दान गरे बराबरको पुण्य मिल्ने र दिवंगत आत्माले मुक्ति पाउने जनविश्वास छ। काठमाडौँको पशुपतिनाथमा अघिल्लो रातिबाटै दीप प्रज्वलन गरेर बस्नेको मेला लागेको थियो। बाला चतुर्दशीको अघिल्लो दिन मार्ग कृष्ण त्रियोदशीको दिन पशुपतिनाथ लगायत देशका अन्य शिवालयमा दीप प्रज्वलन गरी रातभरि जागराम बसी चतुर्दशीको दिन शतबीज छर्ने गरिन्छ। त्यसो त अन्य शिवालयमा भन्दा पशुपतिनाथमा छरिने शतबीजको ठुलो महिमा छ। यसै कारण पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मानिस पितृ उद्धारको उद्देश्यले पशुपति आउने गर्दछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रशान्त प्रधानका साथ सरस्वती बस्नेत, काठमाडौँ।